नमस्कार, नाइस न्यूज आवरमा स्वागत छ। म इच्छा गुरुङ। सुरुमा मुख्य समाचार शीर्षकहरू। आगामी असारसम्म नेपालमा 3 लाख व्यक्तिमा कोभिड-19 संक्रमण देखा पर्न सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान। सतर्कता र सावधानी अपनाउन आग्रह। पार्टी विभाजन रोक्न अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा रहेको प्रधानमन्त्री ओलीको दाबी। नेता नेपाल र ओली बीच बिहिबार पनि भेटवार्ता। बिहिबार मुलुकभर थप 2428 जनामा कोरोना पुष्टि। संक्रमण दर उच्च भएपछि नेपालगञ्जमा एक साताका लागि लकडाउन। भारतमा कोरोना संक्रमण र मृत्यु दर भयावह बन्दै पछिल्लो 24 घण्टामा 3.25 लाखमा संक्रमण पुष्टि। र त्रिदेशीय टी20 क्रिकेट सिरिजको शीर्ष स्थानमा रहँदै नेपाल फाइनलमा प्रवेश। उपाधिका लागि शनिबार नेदरल्यान्डसँग खेल्ने। जीवन बीमा गरौं, निश्चिन्त बनौं। अधिकतम प्रतिफल र सुरक्षा पनि। नेपाल सरकारको स्वामित्व रहेको राष्ट्रिय बीमा संस्थान। जीवन बीमा गर्ने अब तपाईको पालो। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी असार महिनासम्ममा नेपालमा 3 लाख व्यक्तिमा कोभिड-19 संक्रमण देखा पर्न सक्ने अनुमान गरेको छ। मन्त्रालयले कोभिड-19 को युके भेरिएन्टको संक्रमण दर उच्च भएको र नेपालमा अहिले युके भेरिएन्ट देखा परेकाले अबको 3 महिनामा संक्रमण दर उच्च हुने देखिएको बताएको हो। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा मन्त्रालयका सचिव लक्ष्मण अर्यालले यस्तो तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। असारसम्म 3 लाख संक्रमित मध्ये 60,000लाई अस्पतालमा उपचार गर्नुपर्ने, 30,000 देखि 35,000 बिरामीलाई अक्सिजन दिनुपर्ने र 15,000 बिरामीलाई सघन उपचार कक्ष आइसियु आवश्यक पर्ने अनुमान छ। सोही अनुसार मन्त्रालयले तयारी गरिरहेको पनि सचिव अर्यालले बताउनुभयो। मोडरेट के सिनारियोमा पनि हामीसँग 3 लाखको इन्फेक्सन आउँछ भन्ने नि छ। 3 लाखको इन्फेक्सन आउँदाखेरि करिब 60,000 बिरामीहरू चाहिँ हस्पिटलभित्र आउनुपर्छ भन्ने देखिन्छ। हस्पिटलभित्र आउनुपर्ने 60,000 बिरामीमध्ये 30,000 देखि 35,000 बिरामीलाई अक्सिजन दिनुपर्ने अवस्था पछिल्लो 10-15 दिनको डेटा एनालाइसिस गर्दाखेरि त्यो देखिन्छ भने 15,000 बिरामीको लागि चाहिँ क्रिटिकल केयरकै व्यवस्था आइसियु र हाइफ्लो अक्सिजन चाहिने अवस्था पनि देखिन्छ। सचिव अर्यालले पछिल्लो केही दिन काठमाडौँको अस्पतालमा आएका कोरोना संक्रमित बिरामीहरूको स्थिति छिटो क्रिटिकल अवस्थामा पुग्ने देखिएको बताउनुभयो। गत वर्ष देखिएको भेरिएन्टमा 1 जना संक्रमितले अरू 4-5 जनामा सार्न सक्ने भए पनि अहिलेको भेरिएन्टमा 1 जनाले 40 देखि 70 जनासम्मलाई सार्न सक्ने देखिएको उहाँले बताउनुभयो। सचिव अर्यालले कुल जनसङ्ख्याको 72% कोभिड-19 विरुद्धको खोप लगाउने योजना बनाएको पनि बताउनुभयो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन रोक्न कारबाही नगरी अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसको अवसरमा आज बल्खुमा केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेताहरूलाई सम्झाउने आफ्नो प्रयासलाई कमजोरीको रूपमा नलिन चेतावनी दिनुभयो। अर्को पार्टी देशभर खोलेर हिँड्दा पनि अहिलेसम्म आफूहरूको प्रयास कारबाही नगरी सम्झाउनेतर्फ रहेको उहाँको भनाइ छ। व्यक्तिगत रूपमा नेताहरूसँग कुराकानी भए पनि अब पार्टीमा गुटगत गतिविधिलाई मान्यता दिन नसकिने उहाँले बताउनुभयो। ओलीले कम्युनिस्ट आन्दोलनलाई अलोकप्रिय बनाउने र पार्टीलाई अनुचित रूपमा कब्जा गर्ने प्रयासलाई विफल तुल्याएर जनताका समृद्धिको अपेक्षा पूरा गर्नुपर्ने धारणा राख्नुभयो। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ। अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्याउनमा छ। अहिले पनि हाम्रो प्रयास भरसक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। तर पार्टी जे पनि गर्न पाइने, अराजकता पनि हुने, अनुशासनहीनता पनि चल्ने यस्तो खालको ठाउँ चाहिँ होइन। पार्टी अनुशासित बनाउनुपर्छ हामीले।
अनुशासनहीनतासँग हामी सम्झौता गर्न सक्दैनौँ, अराजकतासँग हामी सम्झौता गर्न सक्दैनौँ। हामी अनुशासनहीनता, अराजकता, पार्टी विरोधी गतिविधि, गुटगत गतिविधिलाई अब कुनै पनि हालतमा मान्यता दिन सक्दैनौँ। विक्रम सम्वत 2072 को गोर्खा भूकम्पबाट क्षतिग्रस्त एमालेको केन्द्रीय कार्यालय पुनर्निर्माण हुन लागेको हो। सो स्थानमा एमालेका 13 रोपनी जग्गा छ। पुनर्निर्माणको लागत र अवधि सार्वजनिक गरिएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच बिहिबार पनि भेटवार्ता भएको छ। काठमाडौँको मेरियट होटलमा करिब 1.5 घण्टा भएको छलफलमा पार्टी विवादका विषयमा केन्द्रित रहेको थियो। भेटमा दुई नेताले पार्टीको विवाद समाधानका विभिन्न उपाय बीच छलफल भएको, कुराकानी सकारात्मक रहेको प्रधानमन्त्री ओलीका विशेष आर्थिक सल्लाहकार मोतीलाल दुगडले बताउनुभयो। त्यस्तै नेता नेपालले संक्षिप्त प्रतिक्रिया दिँदै कुराकानीमा कुनै प्रगति नभएको बताउनुभयो। नेताद्वयबीच बुधबार पनि मेरियट होटलमै संवाद भएको थियो। बिहिबारको भेटका क्रममा मेरियट होटलको झ्यालबाट नेताद्वयले नवनिर्मित धरहराको अवलोकन समेत गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्र प्रतिक्रियावाद घुसेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै दाहालले नेपाली कम्युनिस्ट आन्दोलनमा प्रतिक्रियावादी शक्ति घुसेको बताउनु भएको हो। कम्युनिस्टहरूको एकतालाई नरुचाउने शक्तिले प्रतिगामी सोच भएकाहरूलाई साथ दिएर टुक्र्याउन खोजेको आरोप पनि लगाउनुभयो। कम्युनिस्ट आन्दोलनलाई बचाइराख्न एकजुट भएर अगाडि बढ्नुको विकल्प नरहेको पनि उहाँले बताउनुभयो। अहिले बाहिर भनिए जस्तो नेकपा माओवादी केन्द्र कमजोर नभएको पनि उहाँले बताउनुभयो। तर पार्टीलाई बलियो बनाउने गरी काम गर्नुपर्ने आवश्यकता रहेको पनि अध्यक्ष दाहालले बताउनुभयो। यद्यपि प्रतिक्रियावादीहरू र देश पार्टीभित्रै घुसेका प्रतिक्रान्तिकारीहरू मिलेर हाम्रो पार्टीलाई विभाजित गरे, तर हामी कम्युनिस्ट आन्दोलनको एकताको झण्डा झुक्न दिने छैनौँ। हामी फेरि पनि एकताकै पक्षमा कम्युनिस्ट आन्दोलनको एकता, नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको एकता, सिङ्गै राष्ट्रको एकताको पक्षमा अन्तिम समयसम्म हामी लडिराख्ने प्रतिज्ञा गर्नु, सङ्कल्प गर्नु नै आजको दिनको आवश्यकता हो, हाम्रो ऐतिहासिक आवश्यकता हो। कार्यक्रममा अध्यक्ष प्रचण्डले प्रतिक्रियावादीको विरुद्ध सबै सङ्घर्ष गर्न आवश्यक रहेको बताउनुभयो। अझै पनि कम्युनिस्ट आन्दोलनको एकताको झण्डा उठाउन छोड्न नहुने उहाँको दाबी थियो। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई जनतामा गएर काम गर्न र राष्ट्रलाई एकताबद्ध बनाउन उहाँले आह्वान गर्नुभयो। नेकपा एमालेको खनाल नेपाल समूहका सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट सोधिएको स्पष्टीकरणको जवाफ बुझाएका छन्। संघीय संसदका 27 सांसदले बिहिबार एमाले प्रमुख सचेतक विशाल भट्टराईलाई जवाफ बुझाएका हुन्। सचेतक भट्टराईले पार्टीको नीति र पार्टी हित विपरीत काम गरेकाले स्पष्टीकरण माग गरेको र आएका स्पष्टीकरणका आधारमा थप निर्णय लिइने बताउनुभयो। उहाँले केन्द्रका साथै प्रदेशमा पनि एमालेको सरकारलाई गिराउने काम गर्नु इतिहासकै कलङ्क भएको जिकिर गर्नुभयो। उहाँले पार्टीको निर्देशन सबैले पालना गर्नुपर्ने बताउनुभयो। जारी गरेको हुइपको उल्लङ्घन गर्दै अर्को कुनै राजनीतिक दललाई सहयोग गर्ने र उसको सरकार टिकाउने जुन खालको प्रयास गर्नुभयो, त्यो संसदीय इतिहासमा एउटा कलङ्क हो। र संसदीय व्यवस्थाको एउटा मूल मर्म के हो त भने पार्टीको निर्देशन पालना गर्ने, हुइप पालना गर्ने। यो कति कुरा चित्त नबुझ्न सक्छ व्यक्तिलाई, पार्टीमा सबै कुरा चित्त बुझ्छ भन्न सकिन्न। आफूले नचाहेको कुरो पनि पार्टीले जारी गर्नु निर्णय भने त्यसलाई पालना गर्नुपर्छ। ओलीले संघ र प्रदेशका गरी नेता नेपाल र खनाल समूहका 32 जना सांसदलाई विधान विपरीत पार्टी र सरकार विरुद्ध उत्रिएको र छुट्टै पार्टी गठनमा लागेको आरोपसहित स्पष्टीकरण सोध्नु भएको थियो। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशभर गरिएको 10,001 PCR परीक्षणका क्रममा 2,365 र 447 एन्टिजेन परीक्षणका क्रममा 63 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,92,152 पुगेको छ। त्यस्तै बिहिबार थप 5 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 3,117 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै बिहिबार थप 252 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2,76,345 जना कोरोना मुक्त भएका छन्। हालसम्म 12,690 जना आइसोलेसन र 81 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 23,79,402 वटा PCR परीक्षण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा बिहिबारबाट लागू हुने गरी एक साताका लागि लकडाउन गरिएको छ। बाँकेमा कोरोना संक्रमणले भयावह रूप लिँदै गएपछि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले तीव्र गतिमा फैलिरहेको कोरोनाको चेन तोड्नका लागि लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउनका कारण बजार सुनसान बनेको छ। अत्यावश्यक सेवा बाहेक अरू सबै बन्द गरिएको छ। स्वास्थ्य, शान्ति सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, तरकारी, खाद्य तथा दुग्ध पदार्थ, औषधि पसल, बैंकको एटिएम लगायत अत्यावश्यक सेवाहरू एवं सार्वजनिक निर्माण कार्य, पूर्व निर्धारित परीक्षाहरू र हवाई सेवा भने निर्बाध सञ्चालनमा छन्। यस्तै एम्बुलेन्स, शववाहक, दमकल, झण्डावाल सवारी र कूटनीतिक नियोग, लामो दूरीका सवारी साधन, मालवाहक साधन, निर्माण सामग्री ढुवानीका साधनहरू, अत्यावश्यक सेवा सञ्चालनमा खटिएका जनशक्तिले प्रयोग गरेका सवारी साधन, अनुमति लिएका सवारी साधन पनि चलेका छन्। बाँकेमा भेटिएका कोरोना संक्रमितको आँकडा अहिले सबैभन्दा उच्च हो। वीरगञ्ज स्थित नारायणी अस्पतालको आकस्मिक कक्षमा कोरोना संक्रमित र अन्य बिरामीहरूको एकै ठाउँमा उपचार भइरहेको छ। यसरी अन्य बिरामीहरूलाई पनि संक्रमितहरू राखिएको कक्षमै उपचार गराउँदा संक्रमण फैलन सक्ने सम्भावना झनै बढेको छ। अस्पतालको कमजोर व्यवस्थापनका कारण संक्रमण झनै फैलिन सक्ने सम्भावना बढेको हो। विगत 2-3 हप्ता यता वीरगञ्ज लगायत पर्सा जिल्लामा नै कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा उपचारका लागि गएका अन्य बिरामीहरूलाई पनि संक्रमितहरू राखिएको कक्षमै उपचार भइरहेको छ। कोरोना संक्रमितको आंशिक एवं पुष्टि भएका बिरामीहरूको साथमा आएका कुरुवाहरू पनि बिरामीसँग बसेर सामान एवं चेक जाँचका लागि स्वाब ल्याउने, लैजाने, खुलेआम अस्पताल परिसरमा घुम्ने गरेको कारण पनि अस्पतालबाटै संक्रमित फैलिन सक्ने सम्भावना अत्याधिक बढेको छ। कोरोना संक्रमितहरूको उपचारका लागि नारायणी अस्पतालमा बनाइएको 25 बेडको आइसियुमा संक्रमितहरू बढ्दै गएको कारण तत्काल आउने बिरामीहरूलाई आकस्मिक कक्षमै राखेर चेक जाँच एवं उपचार गर्नुपर्ने बाध्यता रहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर एनामुल हकले जानकारी दिनुभयो। बिरामीको चाप बढ्दै जाँदा तत्काल छुट्टै स्थान व्यवस्थापन गर्न नसकेर संक्रमित एवं संक्रमणको आशंकितहरू छुट्टै कक्ष राख्नुपर्नेमा सो गर्न नसकिएको उहाँले बताउनुभयो। कोरोना संक्रमणको जोखिम बढ्दै गए पनि स्वास्थ्य सावधानी बिनै सार्वजनिक सवारी साधन निर्बाध सञ्चालनमा भएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमन गरेको छ। बिहिबार काठमाडौँको विभिन्न चोकमा पुगेर अनुगमन टोलीले सार्वजनिक सवारी साधनमा स्वास्थ्य सावधानी अपनाएको वा नअपनाएको बारे अनुगमन गरेको हो। अनुगमनका क्रममा मास्क प्रयोग नगर्ने र गाडीमा सेनिटाइजर नभएको भेटिएको जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत रामबहादुर सार्कीले बताउनुभयो। उहाँले कोरोना संक्रमण रोकथामको लागि काठमाडौँमा सार्वजनिक सवारी साधन सञ्चालन तथा यात्रामा नयाँ नियम लागू गरिएको र उक्त नियम सबैले पालना गर्नुपर्ने बताउनुभयो। कोभिडको सम्बन्धमा चाहिँ पहिलो पटक यसको चाहिँ अनुगमन गर्ने क्रममा चाहिँ आएका छौँ र आज हामीले सबै गाडीमा हाम्रो ट्राफिकको एसएसपी साहब लगायत सम्पूर्ण हाम्रो ग्रुप चाहिँ पत्रकार साथीहरू सबै चाहिँ यहाँ आएर चेक गरेका छौँ र आज पहिलोचोटि भएको हुनाले हामीले नलगाएको साथीहरू प्लस हाम्रो ड्राइभरलाई पनि चाहिँ सम्झाउने काम चाहिँ सम्पन्न गरेका छौँ र यसलाई हामी रेगुलर रूपमा चाहिँ सधैँ चाहिँ अगाडि बढाउनेछौँ र भोलिदेखि यस्तो माइनर
बाहेक मास्क नलगाएको व्यक्ति भेटियो भने हामीले चाहिँ जरिवाना काट्ने चाहिँ भनेर चाहिँ सबैलाई सम्झाइ बुझाइ चाहिँ गरिरहेका छौँ। आज खोलिदिनु भएकोले सबैले चाहिँ सम्झाएर मास्क लगाउनु होला भनेर चाहिँ भनिरहेको छ। प्रशासन कार्यालयले सार्वजनिक यातायातमा सीट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुलाई मास्क अनिवार्य गराउने, सवारी साधनको ढोकामा र भित्र सेनिटाइजर व्यवस्था गर्ने लगायतका नियम लागू गरेको छ। अनुगमनको टोलीमा ट्राफिक महाशाखा र यातायात व्यवसायीको पनि प्रतिनिधित्व रहेको थियो। नाइस न्यूज आवरमा एकैछिन विश्राम। अझै ढिला। खै मेरो ल्यापटप दिनुहोस् त, म डिसम हेर्छु। थ्याङ्क यू, म सिरिज हेर्छु। बल्ल मजा आयो। अब डिश होमका ग्राहकहरूले टिभीमा मात्र होइन, कम्प्युटर ट्याबमा पनि हेर्न सक्नुहुनेछ। डिश होम, खुसीको कनेक्सन। तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ। तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले करिब 90 लाख बराबरको खैरो हेरोइन सहित 2 जनालाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पक्राउबारे जानकारी दिएको हो। प्रहरीले गएको चैत 26 गते त्रिभुवन विमानस्थलमा पक्राउ परेका धादिङका दावा लामाका साथबाट खैरो हेरोइन बरामद गरेको हो। उनी यसअघि पनि लागु औषध कारोबारका क्रममा पक्राउ परिसकेको प्रहरीले जनाएको छ। 5 वर्ष कैद सजाय भुक्तान गरिसकेका धादिङका लामा फेरि उस्तै प्रकरणमा पक्राउ परेको ब्युरोले जनाएको छ। 39 वर्षीय लामाको सिटी स्क्यानमा पेटभित्र हिरोइन देखेपछि औषधि प्रयोग गरेर निकालिएको थियो। लामाको शरीरमा भेटिएको क्याप्सुलको संख्या 93 रहेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख एसएसपी दिलीप चौधरीले जानकारी दिनुभयो। मूल्य 9 लाख, मोटामोटी 90 लाख 10,000 पर ग्राम। अलिक बढी पनि हुन सक्ला यो चाहिँ बजार मूल्य। अब डिमान्ड र सप्लाईको आधारमा चाहिँ घटबड हुने हो, बढ्न सक्छ। यो एकदमै प्योर सामान भएको हुनाले अझ बढी हुन सक्छ। पाकिस्तानबाट दुबई हुँदै काठमाडौँ उत्रिएपछि ब्युरोले उनलाई विमानस्थलबाटै नियन्त्रणमा लिएको थियो। उनी काठमाडौँबाट दुबई हुँदै पाकिस्तान पुगेर फर्किएका थिए। उनीसँगै प्रहरीले लागु औषध कारोबार अभियोगमा अन्य 1 जनालाई पनि पक्राउ गरिएको ब्युरोले जनाएको छ। आज विश्व पृथ्वी दिवस विश्वभर विभिन्न कार्यक्रमहरू गरेर मनाइँदैछ। संयुक्त राष्ट्र सङ्घको 63औं महासभाले अप्रिल 22 का दिन पृथ्वी दिवस मनाउने निर्णय गरेको थियो। पृथ्वीमाथि मानिसहरूले अव्यवस्थित दोहन गर्दा प्राकृतिक विपत्ति बढ्दै गएको छ। प्रकृति र पर्यावरणमाथिको खेलवाडले जलवायु परिवर्तनको चपेटामा पृथ्वी पर्न थालेको छ। औद्योगिक विकासको अस्वस्थ होडबाजीले जल, जङ्गल, जमिन र जीवजन्तुलाई नकारात्मक असर पर्दै गएको छ। पृथ्वी दिवस मनाउने प्रयास संयुक्त राज्य अमेरिकाले सन् 1970 को अप्रिल 22 मा गरेको थियो। पृथ्वी दिवस अहिले 190 भन्दा बढी देशले मनाउने गरेका छन्। सन् 1992 मा ब्राजिलको रियो दे जेनेरियो शहरमा भएको पृथ्वी सम्मेलनले पृथ्वी दिवस मनाउने आवश्यकता औल्याएको थियो। फलस्वरूप 2009 मा राष्ट्रसङ्घको 63औं महासभाले दिवस मनाउने निर्णय गर्यो। पृथ्वी दिवस 2021 लाई विश्वले पृथ्वीलाई पुनर्स्थापित गरौँ भनेर मनाइरहेको छ।
अहिले जमिन मरुभूमिकरण बन्दै गएको, समुद्रको सतह बढ्दै गएको, हिमालको हिउँ पग्लिरहेको, आगलागी, वन विनाश जस्ता घटनाले पृथ्वी सङ्कटमा छ। नेपाल विश्वसँगै जलवायु परिवर्तन र बढ्दो प्रदूषणको चपेटामा पर्दै गएको छ। बुधबार गाईबस्तु चराउन गएका स्थानीयले चौरमा ठूलो संख्यामा मरेको गिद्ध देखेपछि स्थानीय जनप्रतिनिधि तथा प्रहरी प्रशासनलाई खबर गरे। अघिल्लो दिनदेखि नै गिद्धहरू झोक्राउने र बिरामी परेर बसे जस्तो स्थानीयले देखेका थिए। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 4 जितपुर स्थित पाल्ही बहुमुखी क्याम्पस पछाडिको खुला चौरमा मरेका गिद्धसँगै 7-8 वटा मरेका कुकुरहरू पनि भेटिए। तिनै कुकुरहरूको विषाक्त सिनो खाएर गिद्ध मरेको प्रारम्भिक अनुमान गरिएको छ। कुनै पनि पशुपक्षीलाई विष खुवाएर मार्न पाइँदैन। यस विषयमा अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनु भएको छ। एक रिपोर्ट। चौरभरि छरिएका गिद्धको दृश्य साह्रै चित्त दुख्दो थियो। यो घटना कसरी भयो? विष खुवाएर मारिएका कुकुरको सिनो खाएर गिद्ध मरेको पाइए त्यसमा संलग्नको पहिचान गरी वन्यजन्तु ऐन अन्तर्गत कारबाही गरिनेछ, प्रमुख जिल्ला अधिकारी मिश्र बताउनुहुन्छ। स्थानीय पवित्रा हरिजनले गाउँमा यसअघि यतिका धेरै गिद्ध कहिले नदेखेको र आहारा खोज्दै आएको हुन सक्ने बताउनुभयो। रामग्राम 4 का वडा अध्यक्ष मदन यादवले विष खुवाएर मारेर फालेका कुकुर खाएकै कारण गिद्ध मरेको दावी गर्नुभयो। गिद्धसँगै मरेका कुकुर पनि छन्। कुनै कुकुर बोरामा छन्, कुनैलाई रस्सीले बाँधेर फालिएको छ। विष नखुवाई एकैपटक 7-8 वटा कुकुर मर्दैन उहाँ भन्नुहुन्छ। कुकुरलाई कसले विष खुवाएर मारेर चौरमा फाल्यो भन्ने पत्ता नलागेको उहाँले बताउनुभयो। कुनै पनि जनावरलाई विष खुवाएर मार्न पाइँदैन। मारे पनि गाडेको भए गिद्ध त मर्ने थिएनन्। जसले गरेको भए पनि यो ठूलो अपराध हो। छानबिन गरेर प्रहरीले कारबाही गर्नुपर्छ, उहाँ आक्रोश पोख्नुहुन्छ। मरेका सबै गिद्धहरूको बुधबार साँझसम्म पोस्टमार्टम गरी परीक्षणको लागि नमुना सङ्कलन गरिएको छ। 11 वर्षदेखि नेपाल पक्षी संरक्षण सङ्घमा कार्यरत ईश्वरी चौधरीले मरेका मध्ये झण्डै 50% गिद्धको नमुना सङ्कलन गरी बिहिबार काठमाडौँ पठाइएको बताउनुभयो। एउटै प्रकृतिबाट मरेकोमा 10% को मात्र नमुना सङ्कलन गरे हुने भए पनि 50% गिद्धको नमुना सङ्कलन गरिएको चौधरीले जानकारी दिनुभयो। चौधरीले पोस्टमार्टमकै क्रममा पनि विषाक्त सिनो खाएकै कारण गिद्धको मृत्यु भएको देखिए पनि थप परीक्षणपछि मात्र वास्तविक कारण पत्ता लाग्ने बताउनुभयो। चौधरीका अनुसार 67 वटा गिद्ध मरेका छन्। एउटा हिमालय गिद्ध भने घाइते अवस्थामा भेटिएको र औषधि खुवाएपछि सुधार हुँदै गएको छ। झोक्राएकै अवस्थामा स्थानीयले जानकारी दिएको भए उद्धार गरी केहीलाई बचाउन सकिने रहेछ, तर समयमा जानकारी हुन सकेन। जानकारी पाएर हामी त्यहाँ पुग्दा गिद्ध मरिसकेका थिए, उहाँ भन्नुहुन्छ। मरेका मध्ये 33 वटा सेतो डङ्गर प्रजातिका छन्। तराई क्षेत्रमा पाइने यो प्रजातिको गिद्ध अति सङ्कटापन्न अवस्थामा रहेको छ। संरक्षण र वासस्थानको अभावमा अति सङ्कटापन्न अवस्थामा रहेको अवस्थामा एकैपटक 33 वटा गिद्ध मर्दा यो प्रजाति नै लोप हुन सक्ने चौधरी बताउनुहुन्छ। मरेका मध्ये 31 वटा जाडो छल्न हिउँदमा तराई क्षेत्रमा आएका हिमालय गिद्ध छन्। त्यस्तै बाहिरी देशबाट आएका राजगिद्ध 2 वटा र एउटा सानो खैरो गिद्ध मरेको छ। तराई क्षेत्रमा पाइने सानो खैरो गिद्ध पनि अत्यन्त थोरै संख्यामा रहेको छ। केही व्यक्तिको असावधानी र लापरवाहीका कारण जाडो छल्न तराई आएर फर्किने अवस्थाका हिमाली र राजगिद्धको पनि ज्यान गएको छ। पक्षी संरक्षणमा लागेका 1 दशकमा यति धेरै संख्यामा एकैपटक गिद्ध मरेको देखेको मैले पहिलो पटक हो, उहाँ अनुभव सुनाउनुहुन्छ। जिल्लाभित्रै गिद्ध संरक्षण केन्द्र स्थापना गरिएपछि नवलपरासी जिल्लामा मात्र होइन, छिमेकी जिल्लामा समेत गिद्धको संख्या बढिरहेको थियो। 20-25 वर्ष अघिसम्म नेपालका तराई, पहाड तथा हिमाल जुनसुकै स्थानमा पनि गिद्धका बथान देखिन्थे। गाउँघरमा वनजङ्गल चर्न गएको गाई गोरु लडेर मर्दा होस् वा गोठमै बाँधेको अवस्थामा मृत्यु भएको पशु लगेर फालेको केही बेरमै सयौंको संख्यामा गिद्धको बथान आई सिनो खाएर भ्याइसक्थे। बिस्तारै गिद्धको संख्या घट्दै गयो। गाउँघरमा मरेको पशु खान आउने गिद्धको बथान सानो हुँदै गयो। वनजङ्गलमा 1-2 गर्दै मरेका गिद्ध भेटिने क्रम बढ्न थाल्यो। लामो समयको अध्ययनपछि यसरी गिद्ध मर्दै जानुमा रोगी पशु जसलाई डाइक्लोफेनेक औषधि खुवाइएको थियो र मृत्युपछि त्यसैको सिनो खानु मुख्य कारण रहेको पुष्टि भयो।
त्यसपछि नेपाल सरकारले उक्त औषधिको बिक्री वितरण र प्रयोगमा रोक लगाएको थियो भने नेपालमा गिद्ध संरक्षणको अभियान पनि सुरु गरिएको थियो। सन् 2006मा नवलपरासीको पिठौलीमा स्थानीय समुदाय र सामुदायिक वनका उपभोक्ता मिलेर जटायु रेस्टुरेन्ट सञ्चालन गरिएको थियो। उक्त रेस्टुरेन्टमा वृद्ध, अशक्त तथा बेकामी गाईबस्तुलाई किसानबाट सङ्कलन गरी पालन पोषण गरी उनीहरूको मृत्यु भएपछि गिद्धको आहाराको लागि दिइन्छ। रूपन्देहीको गैडहवा तालमा पनि गिद्ध रेस्टुरेन्ट सञ्चालन गरेपछि फेरि गिद्धको बथान देखिन थालेको थियो। जटायु रेस्टुरेन्टसँगै गिद्ध संरक्षणको अभियान सुरु गरिएपछि पछिल्लो समय नवलपुर क्षेत्रमा गिद्धहरूको संख्या बढिरहेको थियो। एकै स्थानमा 400 जति गिद्ध सिनो खान आउने गर्थे। यसरी हेर्दा पनि गिद्ध बढिरहेको देखिएको थियो, तर वर्षौं लगाएर थपिएका गिद्ध एकैपटक मरेका छन्। चौधरी भन्नुहुन्छ, नेपालमा झण्डै 2 दशकदेखि पंक्षी संरक्षणको अभियान सञ्चालन गरिए पनि सर्वसाधारणलाई प्रकृति संरक्षणमा जीवजन्तु र पंक्षीको महत्त्व बुझाउन नसकिएको उनको भनाइ छ। हामी जहाँ गिद्ध बस्छ, जहाँ संरक्षण गरिएको छ त्यही मात्र केन्द्रित भयौं, तर गिद्ध विचरणको लागि देशभित्र मात्र नभएर बाहिर समेत जाने भए पनि अरू क्षेत्रमा भने बुझाउने तर्फ लागेनौं। उहाँ भन्नुहुन्छ, मरेका सबै गिद्धलाई पोस्टमार्टम पछि खाडल खनेर बुधबार साँझ नै पुरिएको रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश पन्थीले जानकारी दिनुभयो। सद्भावनाका देवताको रूपमा पुजिने सेतो मच्छिन्द्रनाथको रथ जात्रा हनुमान ढोकाबाट लगन पुर्याइएको छ। जात्राको तेस्रो दिन बिहिबार रथलाई लगनटोल पुर्याइएको हो। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दरबार मार्ग स्थित 3 धारा पाठशालाबाट रथ यात्रा सुरु हुन्छ। पहिलो दिन रथ असनमा लगिएको थियो। जात्राको दोस्रो दिन असनबाट रथ तानेर हनुमान ढोका स्थित काल भैरवको मूर्ति अघि पुर्याइएको थियो। लगनमा सेतो मच्छिन्द्रनाथको आमाको मन्दिरमा रथ 3 पटक घुमाउने गरिन्छ। शहरको भित्री भागमा 3 दिनसम्म रथ यात्रा चल्ने गर्छ। असन, बसन्तपुर, जयसी देवल लगन हुँदै पुनः रथयात्रा मच्छिन्द्र बहालमा ल्याएर अन्त्य गरिन्छ। गत वर्ष कोरोना महामारीबाट बस्न बन्दाबन्दी जारी गरिएपछि सेतो मच्छिन्द्रनाथको रथ यात्रा रोकिएको थियो। विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षति भएका हरेक विद्यालय भवनको आगामी असार मसान्तसम्ममा पुनर्निर्माण कार्य सकिने भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका आयोजना निर्देशक रामशरण सापकोटाले भूकम्पका कारण 31 जिल्लाका 9072 विद्यालयका 54584 कक्षा कोठामा क्षति पुगेको र क्षतिग्रस्त मध्ये 6246 वटा भवनको पुनर्निर्माण भइसकेको बताउनुभयो। बाँकी रहेका 1307 वटा विद्यालय भवनको आगामी 3 महिनाभित्र निर्माण सम्पन्न भइसक्ने उहाँले बताउनुभयो। इकाइका अनुसार विद्यालय व्यवस्थापन समिति मार्फत 4933, निर्माण व्यवसायी मार्फत 554 र गैर सरकारी संस्था मार्फत 759 विद्यालय भवन पुनर्निर्माण गरिसकिएको छ। उहाँले 38 वटा क्याम्पस र 1 वटा प्राविधिक शिक्षालयको निर्माण कार्य सुरु भएको बताउनुभयो। निर्माण सम्पन्न गर्नुपर्ने अलिकति दुर्गम एरियाका केही विद्यालयहरू बाँकी रहे पनि समग्र रूपमा सबै विद्यालयहरू चाहिँ सम्पन्न हुन्छन् भन्ने नै छ। र हाम्रो कार्यक्रमको सन्दर्भमा चाहिँ विद्यालय पुनर्निर्माण भयो र क्याम्पस चाहिँ पुनर्निर्माण हुन सकेको थिएन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गी कलेजहरूको त्यसको निर्माणको चाहिँ डिपिआर तयार गर्ने क्रममा हामी छौँ र त्यसै गरी गएर चाहिँ केही विद्यालयहरूको जो निर्माणको क्रममा छन् ती निर्माणको क्रम समेत गर्दाखेरि चाहिँ हामीले 80-81सम्म क्याम्पसको टाइम लाग्न सक्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक सापकोटाले दात्रे निकायबाट अनुमान गरिए जति प्राप्त नभएकोले रकम अभावको समस्या रहेको बताउँदै अब त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस र प्राविधिक शिक्षालयको पुनर्निर्माण कार्य थालिने बताउनुभयो। इकाइका आयोजना उपनिर्देशक डाक्टर युवराज पौडेलले जग्गाको उपलब्धता लगायतका कारण सबै विद्यालयलाई पुनर्निर्माणमा समेट्न नसकिएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा कोभिड संक्रमण व्यवस्थापन र खोप खरिदलाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा मन्त्रालयले स्वास्थ्य संस्था तथा सेवा विस्तार, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सबलीकरण, एकीकृत खोप तथा पोषण कार्यक्रम र एकीकृत रोग रोकथाम तथा नियन्त्रण कार्यक्रम पनि प्राथमिकतामा राखेको जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले आगामी बजेटमा स्वास्थ्य बीमा कार्यक्रम र एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन तथा डिजिटल हेल्थ पनि प्राथमिकतामा रहेको बताउनुभयो। हामीलाई एडिसनल कोभिडको व्यवस्थापन बाहेक चाहिँ हामीलाई एडिसनल चाहिँ 29 अर्ब 80 करोड रुपियाँ पनि चाहिन्छ भने आउट अफ द सिलिङमा चाहिँ 62 अर्बको सिलिङ हामीलाई दिनुभएको छ भने हामीलाई आउट अफ द सिलिङमा चाहिँ 29 अर्ब चाहिँ 80 करोड चाहिन्छ भने अब अहिले कोभिडको पहिलो चरणमा हामी 14 अर्ब चाहिँ खोपसहित चाहिँ हामी ठाउँसम्ममा कोभिडको सङ्क्रमणको रेट अफ एट्याक र रेट अफ ट्रान्समिसनको आधारमा प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यो भएर अहिले हामी असोजसम्मको यही भनेको छैन, असोजसम्म गरेका छौँ। त्यसको अहिले असारसम्म हेर्दै जाँदाखेरि अथवा जेठ 15सम्म हेर्दै जाँदाखेरि बढी रिसोर्स चाहियो भने त्यतिखेर हामी एलोकेट गर्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पुँजीगत खर्च 9.96% र चालु खर्च 34% भएको छ। यो अवधिमा कोभिड-19 पहिचान, रोकथाम, नियन्त्रण र उपचारमा कुल 5 अर्ब 17 करोड 72 लाख 83 हजार खर्च भएको जानकारी उहाँले गराउनुभयो। खोप कार्यक्रमका लागि 2 अर्ब 54 करोड 58 लाख रुपैयाँ भुक्तानी दिन बाँकी रहेको मन्त्रालयले जनाएको छ। साताभर भारी अङ्कले गिरावट आएको शेयर बजार मापक नेप्से परिसूचकमा अन्तिम कारोबारको दिन बिहीबार नेप्से दोहोरो अङ्कले बढेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 15.8 अङ्कले बढेर 2648.1 बिन्दुमा कायम भएको हो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। आज कुल 5 अर्ब 91 करोड 51 लाख 39 हजार रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। नेप्सेमा वृद्धि भए पनि कारोबार रकममा भने बिहीबार वृद्धि भएन। आज कुल 214वटा कम्पनीका 1 करोड 30 लाख 32 हजार 823 किता शेयर खरिद बिक्री भएका छन्। आज विशाल बजार कम्पनी लिमिटेड र सिन्धु विकास बैंकका लगानीकर्ताले सबैभन्दा धेरै 10% का दरले कमाएका छन्। हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी गुमाए। कारोबार रकमको आधारमा नेपाल क्रेडिट एन्ड कमर्सियल बैंक अगाडि रह्यो। उक्त बैंकले सबैभन्दा धेरै 62 करोड 27 लाख 79 हजार रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा विगत 24 घण्टामा 3,14,835 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो संसारको कुनै पनि देशमा एकै दिन संक्रमण पुष्टि भएको सबैभन्दा ठूलो संख्या हो। बुधबार नै भारतमा 2104 जनाको संक्रमण सम्बन्धी कारणले मृत्यु भएको छ। यो दर हालसम्मकै उच्च हो। यो सँगै भारतमा कुल संक्रमण लगभग 1 करोड 60 लाख पुगेको छ। भारत कोभिडको घातक दोस्रो लहरमा परेको छ र त्यहाँ भएको अक्सिजनको कमीले बिरामी थेग्नै नसकेकोले स्वास्थ्य सेवालाई झन प्रभावित बनाएको छ। दिल्लीको उच्च न्यायालयले समेत अक्सिजनको कमीलाई लिएर सरकारको आलोचना गरेको छ। भारतभर अक्सिजन कुर्दै मानिसहरूको मृत्यु भएको विवरण आएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूहरूको उदारतालाई कमजोरी नठान्न पश्चिमा देशहरूलाई चेतावनी दिएका छन्। अमेरिकाले हालै रुसी संस्था र कूटनीतिज्ञहरूलाई प्रतिबन्ध लगाएपछि पुटिनको चेतावनीयुक्त पछिल्लो अभिव्यक्ति आएको हो। राष्ट्रको नाममा सम्बोधन गर्दै पुटिनले सबै देशसँग सुमधुर सम्बन्ध होस् भनेर आफूले चाहे पनि पश्चिमा देशहरूले लगातार रुसमाथि निशाना साधेको आरोप लगाएका छन्। पुटिनले बेलारुसमा सत्ता उल्ट्याउने षड्यन्त्र गरेको भनेर पश्चिमा देशमाथि नै आरोप लगाए। हालै बेलारुस सरकार विरुद्ध प्रदर्शन भएको बेला पुटिनले बेलारुसमा राष्ट्रपति एलेक्जेन्डर लुकासोलाई साथ दिएका थिए। बेलारुसका अधिकारीहरूले अमेरिकाको उक्साहटमा राष्ट्रपति लुकासेको हत्या गर्ने षड्यन्त्र रचिए पनि त्यसलाई असफल पारेको अभिव्यक्ति दिएका थिए। यद्यपि निर्वासित विपक्षी नेता स्वेतलाना तिखानोस्काले भने राष्ट्रपतिको हत्या गरी सत्ता उल्टाउने प्रयास गरिएको भन्ने आरोपलाई खारेज गर्दै आएका छन्। अब खेल समाचार।
आयोजक नेपाल शीर्ष स्थानमा रहँदै घरेलु मैदानमा जारी त्रिदेशीय टी20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा आज भएको दोस्रो लिगको अन्तिम खेलमा मलेसियालाई 68 रनले पराजित गर्दै नेपाल फाइनलमा पुगेको हो। नेपालले दिएको 218 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको मलेसियाले 19 ओभर 1 बलमा अल आउट हुँदै 148 रन मात्र बनाउन सक्यो। खराब सुरुवात गरेको मलेसियाले पहिलो 3 ओभरमा नै 2 विकेट गुमाइसकेको थियो। पहिलो ओभरको चौथो बलमा साद अजिजलाई गुमाएको मलेसियाले तेस्रो ओभरको तेस्रो बलमा अनवर अरुद्दिनलाई गुमायो। अजिजलाई सोमपाल कामीले एलबीडब्ल्यू धरापमा पारेका थिए। अर्का ओपनर अरुद्दिनलाई सोमपालले नै आफ्नो स्पेलको दोस्रो ओभरमा कट बिहाइन्डमा करण केसीको हातबाट क्याच आउट गराएका थिए। मलेसियाका लागि अमिनुद्दिनले सर्वाधिक 41 रनको योगदान दिए। त्यस्तै फाइजले 21 बलमा 4 चौका र 1 छक्का प्रहार गर्दै 31 रन बटुले। नेपालका लागि सोमपाल कामी, कमल सिंह एरी र सन्दीप लामिछानेले समान 3-3 विकेट लिए। सोमपालले 4 ओभर बोलिङ गर्दै मात्रै 20 रन खर्चेर 3 विकेट लिएका हुन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। नेपालले पहिलो विकेटको रूपमा ओपनर कुशल भुटेललाई गुमाएको थियो। कुशलले 12 बलमा 2 छक्का सहित 16 रनको योगदान दिए। त्यसपछि मैदान आएका कप्तान ज्ञानेन्द्र मल्लले अर्का ओपनर आसिफ शेखसँग 73 रनको साझेदारी गरेका थिए। तर उनी 12औं ओभरको पहिलो बलमा लामो शट खेल्ने क्रममा लङ अनमा क्याच आउट हुन पुगे। नेपालका लागि 6औं विकेटको रूपमा मैदानबाट बाहिरेका करण केसीले निकै नै आक्रामक ब्याटिङ गर्दै 45 रन जोडे। उनले मात्र 13 बलमा 7 छक्का प्रहार गर्दै 45 रन जोडेका थिए। आसिफ शेखले 3 चौका र छक्काको मद्दतमा 42 रनको योगदान दिएका थिए। कप्तान मल्लले 25 बलमा 1 चौका र 4 छक्का प्रहार गर्दै 41 रन जोडे। मलेसियाका लागि अनवर रहमान, फित्री शाम र साद अजिजले समान 2-2 विकेट लिए। अब नेपालले उपाधिका लागि शनिबार फाइनलमा नेदरल्यान्डसँग खेल्नेछ। यससँगै हामी नाइस न्यूज आवरको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। आगामी असारसम्म नेपालमा 3 लाख व्यक्तिमा कोभिड-19 संक्रमण देखा पर्न सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान। सतर्कता र सावधानी अपनाउन आग्रह। पार्टी विभाजन रोक्न अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा रहेको प्रधानमन्त्री ओलीको दाबी। नेता नेपाल र ओली बीच बिहिबार पनि भेटवार्ता। बिहिबार मुलुकभर थप 2428 जनामा कोरोना पुष्टि। संक्रमण दर उच्च भएपछि नेपालगञ्जमा 1 साताका लागि लकडाउन। भारतमा कोरोना संक्रमण र मृत्युदर भयावह बन्दै पछिल्लो 24 घण्टामा 3.25 लाखमा संक्रमण पुष्टि। र त्रिदेशीय टी20 क्रिकेट सिरिजको शीर्ष स्थानमा रहँदै नेपाल फाइनलमा प्रवेश। उपाधिका लागि शनिबार नेदरल्यान्डसँग खेल्ने। नाइस न्यूज आवर अहिलेलाई सकियो। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू naissamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टिभी HD हेर्दै गर्नुहोला। नमस्कार।